गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनु पर्छ कि म गइरहेको छु त प्रधानमन्त्रीकोमा गए आएको चार दिन भयो प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु नजा भन्नु कामै नगर भन्नु ए बाबा पाँच वर्ष भयो छैन तीन दिन चार दिन मात्रै भयो क्या चार दिन मात्रै भएको छ चार दिन मात्रै भयो चार दिन पाँच वर्ष भएको छैन चार दिन मात्रै भएको छ सत्र वर्ष भएको छैन सत्र वर्षको कुरा म माथि लाग्नुहुन्छ त तपाईँको बिस वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त मलाई काम गर्न दिनु पर्यो नि त मलाई मलाई बल्ल चार दिन भयो मलाई चार दिन मात्रै भयो मलाई काम गर्न दिनुभयो भने काम हुन्छ म स्वतन्त्र व्यक्ति हो मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन अघि सोध्नु भयो साठगाँठ मैले साठगाँठ गरिराख्नु पर्दैन है हजुर है साठगाँठ क्वेसन गरिराख्नु पर्दैन साठगाँठ गरिराख्नु पर्दैन मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो पत्रिकामा देख्नु नै भयो होला सत्तरी अस्सी बिघा के आइरहेको थियो मैले यो जागिर पनि खान पर्दैन थियो म इन्जिनियर हो म आफ्नो काम गरेर बस्न सक्छु म साढे तीन लाख महिनाको तलब खाली मान्छे हो होइन मैले यो साठगाँठ क्वेसन पनि गर्नु पर्दैन कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन बुझ्नुभयो नि त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो म स्वतन्त्र व्यक्ति हो मलाई काम गर्न दिनु पर्यो हप्ता दिनमा हुने काम एउटा छन् एक महिनामा हुने काम एउटा छन् छ महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने त्यहाँनिर सम्झौता भएको त्यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त हिजो गएर त थाहा भयो त अब यो आज टेन्डर खुल्दैछ एउटालाई टेन्डर पर्छ त्यो बाह्र किलोमिटरको बाटोको अर्को सिस्टमको कुराहरू यो त दबाब दिने हो नि त आज पनि मैले सड़क विभाग विद्युत सबैलाई बोलाएको छु समस्या समाधान गर्नलाई म लागि पर्ने हो म कुनै पार्टीको मान्छे मैले मलाई कुनै पार्टीले लाग दिने मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन काम गर्नु दिनु पर्यो त्यति हो भन्दाखेरि फोहोरलाई छुट्याउनु पर्यो नि त सुरुमा अर्ग्यानिक रहेन अर्ग्यानिक फोहोर छुट्याएर त्यो काठमाडौँमा छुटेर आउनु पर्यो यहाँ छुट्याउने होइन तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो नि त्यो तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो यहाँ उद्योग गराउने भन्नुभयो त्यो फोहोर चाहिँ काठमाडौँमा छुट्याउनु पर्छ अहिले चाहिँ सुरुवाती सेटमा छुटिसकेको छैन त्यो कुरा हो काठमाडौँभित्रै बोलिरहनुहुन्छ त रातभरि एकछिन मेयर साहबलाई बोल्न दिनु है एकछिन बोल्न दिनु एकछिन एकछिन हाम्रो जनप्रतिनिधिले उहाँलाई बोल्न दिउँ न परेको कुरो त्यो सबैलाई थाहा छ सायद मेयर साहब यो औपचारिक भ्रमण अहिले आउनु भएको छ अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ त्यसैले जो कोही नै पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गर्नु गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ हामी समयको सबैजना पाबन्दीमा छौं समयको एकदम चापाचापमा छौं समस्या दोहोरै दोहोरै एउटै विषयलाई सयौं मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौं त्यही भएर तपाईँहरूले शान्त भएर गरे उहाँहरूले बोलेको र उहाँहरूले चाहिँ समस्या हल गर्न खोजेको चित्त बुझेन भने त्यसपछि फेरि छलफल गरौं उमेर साहब बोलौँ शान्त भएर बस्दिनु शान्त भएर नमस्कार सबैजनालाई धन्यवाद छ सबैजना आउनुभयो र यो आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईँहरूको आवाज सुन्नको लागि नै हो तपाईँहरूको समस्या वस्तुगत स्थिति र तपाईँहरूको समस्या सुन्नको लागि नै हो योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले
फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौं दिन र आजसम्म हामीले डे वानदेखि पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौं, जुन तपाईँहरूले मीडियामा न्यूजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति कार्य दल पनि बनाएका छौं, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो फेरि एक हप्तापछि एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। निर्वाचन घटेपछि हाम्रो यहाँ नेपालमा त फ्युचर छैन, देखिसक्यो तपाईँले यहाँ फोहोर पालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन। हामीले न खेती किसानी गर्न सक्छौँ, न कुखुरा पालन गर्न सक्छौँ, हाम्रो केही कुरामा फ्युचर हुँदैन, हामीले बिजनेस पनि गर्न सक्दैन। अब मैले म एलबिबिए पढ्दैछु, बिबिए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्ने हो, बिजनेस गर्दा मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ। एक यो बित्दैन, दोस्रो ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन, भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने, कसरी हामीले बिजनेस गर्ने, कसरी हामी अगाडि बढ्ने? हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसरी झुलाइरहेको छ, अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको, हामी पनि झुल अबको दिनमा यहाँ फोहोर फाल्छ फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ भने हानुहोस्, एकजना म मात्र सबै उठ्छन्, अहिले यहाँ म मात्र बोल्या सुनेर भोलि सब उठ्छन्। यहाँ अर्को के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ, जनतालाई नै भाँडिरहेको छ, यहाँ कसले खेलिरहेको छ त मलाई थाहा भएन। गुटबन्दी जनता जनता भिडाउने अनि यहाँ फोहोर बैलाउने खुसलाउने, एक दिन खनाउने, दुई दिन खनाउने, सात दिन खनाउने अनि खनाउने, त्यो कोच्या छ महानगरले र सहर विकास राज्य मन्त्रालय र यहाँका त्यो झाली टाउकेहरूले, त्यो फोहोरमाथिका झिङ्गा टाउकेहरू छन् नि, जो त्यो खान्छु भनेर भोलि सोधा छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ। कहाँ कहाँ गर्नुभयो त्यसको हामीलाई डाटा चाहियो मेयर साहब। र अर्को कुरो भनेको अहिले हाम्रो अब अर्को कुरो भनेको हामी अहिले तपाईँको यो फोहोर ल्याउने समयमा म त्यो बेलामा पाँच क्लासमा पढ्थे, म त्यो पाँच क्लासमा पढ्ने विद्यार्थी थिएँ। त्यो बेलामा हामीले ताली बजाएर लड्डु खाएर मेयर साहब हामी गाउँबाट स्कूलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ, यो गर्वको विषय हो। र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना सनद उपदेश लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो उहाँको धादिङले तपाईँलाई सहयोगै गर्ने हो। तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ, हामीहरूको कति तपाईँ हेर्नु होला एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा पनि यही यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभयो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छ, राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर फ्याँकिरहेको छ, तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ। र हामीलाई तपाईँहरूले यो 200 देखि 300 400 कति सक्नुहुन्छ, काठमाडौँका हस्पिटलहरू छन्, त्यसपछि गएर नगरपालिका यत्रो 40-42 50 काठमाडौँ ललितपुर भक्तपुरका छन्, त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ हुन सक्नुहुन्छ, यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ, त्यस्तो खालको मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब। धन्यवाद, नमस्ते, म श्री एकैछिन म एउटा उदाहरण दिएर अनि हाम्रो तर्फ तपाईँहरूको ध्यान आकर्षण गर्छु। म के ध्यान आकर्षण गर्छु भने ब्रिटिस साम्राज्यले भारतमा 300 वर्ष राज्य गर्दाखेरि भारतीय जनताहरूले चुइक्क नबोलिकन सड़कमा बसेर साना नानीहरूले गरेको युद्धबाट सम्पूर्ण तपाईँको चाहिँ मिसाइलहरू हात हतियारहरू पोटासियम साइनाइडहरू उसले बोकेर ब्ल्याक्सीको खारीमा लगाएको इतिहास नगरपालिकाको मेयर र उपमेयरले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले म एउटा कुरो के चाहन्छु भने पक्नुहोस् म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा
धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले नेपाल म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो म कुरा गर्छु, बस्नुहोस् म जन्मेको ठाउँ हो म कुरा गर्छु, मैले पाउँछु त्यसो हो भने एउटा कुरामा थपिएको छ, आजबाट एउटा नाम थपिएको छ, तिन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन बाटाको चाहिँ तपाईँको छ, पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तिन पिप्लेबाट यता आउने छैन, त्यसकारणले हाम्रामा कुरा नभएसम्म मन्त्री परिषदले दिएका कुराहरू पूरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको छु, घोषणा गर्दै मेरो मुक्ता पनि टुङ्ग्याउँछु, म आन्दोलन गरेरै छोड्छु। सानै थिएँ म, त्यो बेला पनि कराती खेलाउँथेँ म, ल त्यो अवस्थामा पनि, तर त्यो कुरा त कुनै कुरा अब व्यवहारमा लागू भएन, त्यो पहिला कुरा भयो। अब हजुर आउनु भएको छ, उपमेयर साहब, मेयर साहब दुवैजना आउनु भएको छ, तपाईँहरूप्रति हाम्रो आशा छ, हामी आशा लिएर तपाईँहरूमा हामी यसरी आएका छौँ। यदि पोलिटिकल नेता कोही आए हामी यहाँ आउँदैन थियो, हामीलाई पोलिटिकल नेतासँग हामी एकदम अगाएर घाँटी यहाँ पुगिसकेको छ, हामीलाई पोलिटिकल नेतासँग कुनै छैन, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ र हामी त्यसमा आशावादी छौँ, तपाईँहरूले हाम्रो लागि यहाँको लागि केही गर्नुहुन्छ भन्ने हामी आशा भरोसाको साथ हामी सबै युवा यहाँ आयौँ त, त्यही भएर हामी यति मात्र राख्न चाहन्छौँ। यो भोलि अब जग्गा अधिकरण कुरा भनेको पछि कुरा हो, फर्दर कुराहरू अधिकरण भनेको तपाईँहरूलाई पछि दुःख पनि लाग्न सक्छ कि हो, यहाँनिर त गन्दा आयो नि, जग्गाको भाव बढ्यो, बेकार बेकार सरकारलाई, त्यस्तो पनि पुल्चोकमा के भयो भन्दाखेरि हाम्रो एकजना साथी पनि यहाँ हुनुहुन्छ, उहाँहरूले डबल पैसा 5,000 ठाउँमा 10,000 आउने भयो भनेर 70 रुपियाँ पनि दिनुभयो, अहिले गएर बस्नुभयो भनेको त्यो त्यस्तो पनि नहोस्, तपाईँहरूले पनि हतारमा डिसिजन नलिनु, पहिला चाहिँ त्यो हेर्नु त्यहाँ गनाउँदैन रहेछ भने तपाईँले पनि किन जग्गा सरकारले किनोस् भन्नुहुन्छ त, रिसोर्ट बनाउनुहुन्छ नि यहाँबाट, त्यो हतारमा तपाईँहरूले पनि डिसिजन नलिनु, तपाईँहरूलाई नै घाटा हुन्छ। म इन्जिनियर हौ, म भेरिफिकेसन गर्ने मान्छे हो, मलाई थाहा छ यो भाउ बढ्छ बेकारको, अहिले तपाईँहरूले दिएर भोलि ओहो यति सस्तोमा दिएछ, 1,00,000 दियो र 15,00,000 खानामा जाने चिज हो, त्यो हतार तपाईँहरूले पनि नगर्ने, यो चाहिँ मेरो सल्लाह, यो चाहिँ मेरो इन्जिनियरको हिसाबले सल्लाह है तपाईँहरूलाई। अब काठमाडौँ जाँदा हजुरको के भन्छ हामीलाई, तपाईँहरू कहाँको, हामी सिसी डोलवासी, तपाईँहरूको त्यो फोहोर मैला रोक्ने बित्तिकै पैसा आउँछ अरे नि त, पैसा झर्छ अरे नि त, अब यस्तो नराम्रो बनाउँछ कि हामीलाई, नेताले बोलेको कुरा मलाई पनि नभन्नु, म पनि बोल्दिनँ है, काठमाडौँको स्थानीयवासीले तपाईँहरूको फोहोर मैलामा तपाईँले फोहोर रोक्ने बित्तिकै तपाईँले पैसा झर्छ अरे, हामी जबसम्म अहिलेसम्म फोहोर मैलाको हामीले एक कक्षा पनि खाँछ साथी हो, यहाँ छन् पार्टीका नेताहरू भन्नेहरू है कार्यकर्ता भन्नेहरूले गएर खा होला विभिन्न बजेट ल्याउला, हामी खाँदा पनि खाँदैनौँ, हामीलाई चाहिँ पनि चाहिँदैन, फोहोर मैला व्यवस्थापन हो यो, एउटा देशको एउटा देशको नभने काठमाडौँ महानगरपालिका लगायत विभिन्न नगरपालिका एउटा मुद्दा हो, एउटा साझा सवाल हो यो, किनभने यो फोहोर मैला व्यवस्था हुनुपर्छ, हामी त मान्दैनौँ नि त, 3 वर्ष हामी यहाँ ड्रम गरेर दिँदैनौँ नि त, 3 वर्षको कुरा होइन, 3 वर्ष 5 वर्ष 10 वर्ष ड्रम गर्छ पछाडि मात्र प्रभावित हुन्छ भन्ने अपग्रेडिङ भनेको छ, अपग्रेडिङ भनेको त्यो बाटो 12 महिना चाहिँ चल्न योग्य त्यो सबै बनाउनुहुन्छ उहाँहरूले होइन, त्यो चाहिँ प्रतिबद्धता उहाँको पनि हो, हामीले पनि त्यसलाई कभर गर्छौँ है। अर्को कुरा भनेको सिस्टोलको, सिस्टोलमा चाहिँ गन्दै नआउने, सुनिल लम्साल कहाँ गयो, एउटा चाहिँ केमिकल हाम्रो साइन्टिस्ट हुनुहुन्छ उहाँको खड्गो प्रसाद पौडेलजी, उहाँ चाहिँ उहाँको उमेर 73-75 हो, उहाँले चाहिँ पहिल्यैदेखि स्टडी गरिराख्नु भएको रहेछ, पहिला पनि नगरपालिकामा सहर विकासमा चाहिँ उहाँले त्यो केमिकल माइक्रो केमिकल चाहिँ लिएर जानुभएको रहेछ, त्यो आइडिया लिएर गएपछि हाम्रो त्यो फोहोरमाथि त्यो केमिकल राख्दाखेरि त्यो लगभग त्यो किटाणु जस्तै हो, त्यसले चाहिँ लगभग 20 मिनटमै काम सुरु गर्दो रहेछ होइन, हामीले चाहिँ फेरि उहाँको कुरा पनि सुरुमा पत्याएनौँ त्यतिकै, त्यो गरेरै हेऱ्यौँ हिजो अस्ति, त्यो गरेर हेर्दाखेरि लगभग अब एउटा चाहिँ हामीले बच्छालामा ट्राई गर्दैछौँ, बच्छाला त एकदमै दुर्गन्धित हुन्छ नि त, त्यहाँ पनि दुर्गन्ध हटाउनु सक्छ भने यहाँ त सक्छ होला भन्ने हामीले त्यो प्र्याक्टिस गर्दैछौँ, यहाँको के 1 हप्तामा सकिन्छ गन्ध नआउने, एक हप्तामा चाहिँ त्यो चाहिँ गन्ध नआउने सकिन्छ, र जुन यहाँ सिस्टम राखिन्छ नि, किनभने यहाँनिर ड्रिलिङ गरेर बोरिङ गरेर चाहिँ त्यो ग्यास निकाल्नु पऱ्यो, ग्यास पनि त्यो फेरि एनर्जी नै हो, अनि जुन लिचेट आएको छ त्यो पनि एनर्जी नै हो, यो पेट्रोलियम जस्तै हो, त्यहाँबाट पनि तपाईँको ग्यास निकाल्न सकिन्छ र बाई प्रोडक्ट भनेको मल नै हुन्छ, त्यसको लागि सिस्टम 3-4 महिना लाग्ला होइन, गन्ध नआउनलाई चाहिँ 1 हप्ता लाग्छ होइन, त्यो केमिकल हालिसकेपछि, केमिकल हाल्न चाहिँ यहाँ केमिकल आउनु पऱ्यो है, फेरि केमिकल आउने ट्रक रोकिनु भएन होइन, त्यो कुराहरू यसको व्यवस्थापन गर्नलाई 3 महिना जस्तो लाग्छ होइन, तपाईँको सबै ओभरअल सबै त्यहाँ सिस्टम लागिसकेपछि। अर्को कुरा बन्सारी डाँडाको कुरामा चाहिँ के छ भन्दाखेरि,
हामीले पनि सबै रिपोर्टहरु मैले आफैले पढे हिजो किन भन्नु कसैले के भन्ने कसैले के भन्ने त्यहाँ निर चाहिँ तपाईको कम्प्याक्ट गरिसकेर कम्प्याक्ट गरिसकेर जुन लिजेट हुन्छ नि त्यसैलाई सर्कुलेट गरेर त्यसको चाहिँ साइन्टिफिक सिस्टम नै छ त्यसमाथि माटोको 15 सेन्टिमिटरको लेयर हुन्छ त्यो लेयरिङ गर्दै गरे नि त्यसले चाहिँ दुर्गन्ध आउँदैन अब अहिले चाहिँ हामीले छुटाएर राखेको फोहोर आएको छैन नि त अहिले त काठमाडौँ महानगरपालिकादेखि लगायत अरु 23 वटा नगरपालिकाको फोहोर आउने हो महानगरको मात्रै होइन अनि उहाँहरूले त छुटाउनु भएको छैन छुटाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनचेतनामा जाने हो घर घरमा गएर जनचेतना के गर्नु पऱ्यो भन्दाखेरि मान्छेले 5 मिनट फोहोर नछुटाइदिएर मान्छे मरिरहेको छ भन्ने कुरा त मान्छेलाई फिल हुनु पऱ्यो नि त सबैलाई घर घरमा सबै जो जसले यो फोहोर जहाँ जहाँबाट फोहोर उत्पादन हुन्छ उहाँहरूलाई चाहिँ एउटा जनचेतना हामीले गर्दैछौँ होइन त्यो चाहिँ महानगरको काम हो हप्ता दिनमा गर्न सकिने काम यसको भयो नगराउने अनि 3 महिना चाहिँ सिस्टरको लागि भयो बाटो त 2 महिना लाग्छ भन्नुभएको छ 2 महिनालाई 3 महिनै भनौँ 12.5 किलोमिटर बाटोलाई 3 महिना भनौँ 2 महिना नभनौँ 2 महिना भन्नुभएको छ 3 महिना लाग्ला यसो हिसाब गरेको 3 महिनासम्म लाग्न सक्छ त्यसरी चाहिँ सबै व्यवस्थित छ पहिला तपाईँहरूको माग गरौँ अनि वर्गीकरणको लागि अध्ययन गराउने नास्टलाई गराउने